3 वर्ष अगाडिको घोषणापत्र सम्झौँ त, यस्ता सभाहरू सम्झ्यौँ त। कुन उत्साह थियो हामीसँग, हामीले के सपना देखाएका थियौँ। त्यति मात्रै होइन, सरकार बनिसके पछाडि हाम्रा प्रधानमन्त्रीले के सपना देखाउनु भएको थियो, हामी पनि त्यसका साक्षी थियौँ। तर आज एकाएक हाम्रा प्राथमिकता किन बदलिए, हामी कहाँ चुक्यौँ? सबैभन्दा पहिले हामी ऐतिहासिक भौतिकवादलाई मान्छौँ, द्वन्द्वात्मक भौतिकवादलाई मान्छौँ भने कुनै पनि वस्तुको उद्भव, विकास र विनाश आफ्नो अन्तर्निहित कारणले हुन्छ। बाह्य कारण त सहयोगी मात्रै हो। त्यसकारण आज 2/3 नजिकको नेकपा, विराटनगरमा सरकारी नेकपा, सङ्खुवा सभामा सडकमा भएको नेकपा उत्तिकै शक्ति प्रदर्शनको साथमा आउने दुर्भाग्यपूर्ण दिन कसरी आए? जनताको कठघरामा हाम्रो नेता कमरेडहरूले पनि भन्नुपर्ने छ कि इतिहासमा हामीले भुल गर्यौँ, सच्याउनै नसक्ने गरी भुल गर्यौँ भनेर माफी माग्नुपर्छ। चुनाव हुन्छ कि हुँदैन? प्रधानमन्त्री धेरै बरबराएको पनि सुने मैले। चुनावमा कसले भाग लिन्छ या लिँदैन, सवाल त्यो महत्त्वपूर्ण होइन। लोकतन्त्रमा विश्वास गर्ने, संसदीय सङ्घर्षमा भाग लिने, वर्ग सङ्घर्षको महत्त्वपूर्ण थलो संसदीय सङ्घर्ष मान्ने सबै राजनीतिक दलहरूले चुनावमा भाग लिन्छन्। हामी पनि चुनावमा भाग लिन्छौँ। तर कस्तो चुनाव, कहिले गर्ने चुनाव, केका लागि गर्ने चुनाव? चुनावको सान्दर्भिकता पुष्टि गर्नु पर्दैन? डेमोक्रेसी भनेको आफूलाई मन लागेको बेलामा विसुन सुकाउने चिज हो। लोकतन्त्रमा 5 वर्षको लागि म्यान्डेट ल्याएको, जनताको म्यान्डेट, जनताको प्रतिनिधिमूलक थलो, संसदबाट जनताको सार्वभौमिकताको अभ्यास गर्छौँ भनेर संविधान सम्बद्ध हाम्रो व्यवस्था र हाम्रो सङ्कल्प होइन। अनि मान्छेलाई मन लाग्यो अनि निर्वाचन, लोकतन्त्रको दुहाई। संसदीय सङ्घर्षमा चुनावलाई लोकतन्त्र मान्नेहरूले पार्टीको आन्तरिक जीवनको लोकतन्त्र मान्नुपर्छ कि पर्दैन? पार्टीको स्वयं केन्द्रीय कमिटीमा लोकतन्त्र हुन्छ कि हुँदैन? पार्टीको स्थायी कमिटीमा लोकतन्त्र हुन्छ कि हुँदैन? 2 वर्षमा निर्वाचनको माग गरेर फ्रेस म्यान्डेटको सपना देख्ने व्यक्तिले पार्टीभित्र 5 वर्षभित्र अधिवेशन गर्न पर्छ कि पर्दैन? त्यसकारण लोकतन्त्रको अभ्यास, डेमोक्रेसीको अभ्यास भनेको पनि मानिसलाई अनुकूल परेका बेलामा, आफ्नो बाहेक पर्ने बेलामा जनतालाई झुक्क्याउने यो टुल होइन, साधन होइन। त्यसकारण लोकतन्त्रमा आवधिक निर्वाचन 5 वर्षमा हुनेछ भनेर संविधानमा लेखेको छ। यो कुरा मान्नु पर्दैन? त्यसैले यही कुरा भन्दै गर्दा चुनाव हुनुको लागि, लोकतन्त्रमा जनताको फ्रेस म्यान्डेट पाउनको लागि चुनावले के दियो जनतालाई? हामीले ल्याएको घोषणापत्र जनताले अनुमोदन गरिसकेपछि त्यो हामी कति कार्यान्वयन गर्यौँ? अर्को 5 वर्षपछि हामीलाई त्यसको समीक्षा गरेर भोट हाल्नुपर्ने होइन? सपना हावाको ब्यालुन भरे जस्तै, हावामा ब्यालुनमा हावा भरे जस्तै देखाउने, परिणाम 0। आफ्नो अयोग्यताहरूलाई छोप्नको लागि वितण्डा मचाउने, यही हो लोकतन्त्रका नायकको नायकत्व। त्यसकारण आजको पुँजीवादमा, आजको दुनियाँमा नायकत्व चाहिँ दुनियाँमा नक्कली नायकत्वहरू खडा भएका छन्।
र नक्कली नायकत्व भनेको वास्तविकता एकापट्टि छ, अर्को कुरा गरेर जनतालाई अल्मलाउने आज पनि भइरहेको छ चटकी हो। यही चटकीको विरुद्ध साँचो अर्थको न्याय र समानताको पक्षमा एउटा बलियो कम्युनिस्ट पार्टी बनाउने अभियानमा जब हामी जुट्दै थियौं, करिब 2/3 को जनताको जनमतद्वारा जनप्रतिनिधिमूलक संस्था निर्वाचित गरेका थियौं, बलियो सरकार थियो, घोषणापत्र थियो, संकल्प थियो, सबै कुरा थियो। तर आज हामी सडकमा छौं। यहाँहरूले फैसला गरिदिन पर्यो कि हामी गलत छौं या अरु कोही गलत छ। हामीलाई फैसला दिनुभन्दा अगाडि केही हाम्रा कमिटमेन्टहरू पनि सुन्नुपर्छ। हामी जेको लागि निर्वाचनमा जे परिणाम दिन्छौं भनेर गएका थियौं, आएपछि हामीले गलत नेता छान्यौं भन्ने कुरा त कम्तीमा प्रचण्ड र माधव नेपाल कमरेडले भन्नुपर्छ जनतालाई। दायाँतिर कमरेड प्रचण्ड, बायाँतिर कमरेड माधव नेपाल बसेर धुम्बा राईको पार्टी कार्यालयमा सर्वसम्मत दलको नेता केपी ओलीलाई छानेको हिजै जस्तो लाग्छ। हामी जस्ता मान्छेलाई लाग्थ्यो कि केपी ओली यसरी एकल नेता नबनाइन्, उनका माथि पनि चुनौती दिने कोही छ भन्ने कुरा पार्टीमा देखियोस्, नेताहरूले चुनौती खडा गरून्, हामीलाई यो लागेको थियो। तर उहाँहरूले यसो गर्नु भएन। हरेक खेप उहाँहरूले उठाउनु भयो विषयहरू, सहमतिका नाममा छोड्दै जानुभयो, पार्टी एकताको बेला गरिएका संकल्पहरू छोडिदिनु भयो, एक्लै कपाली तमासु गराउँदै जानुभयो। अनि मैले भन्दा पहिले, हामी यहाँ बसेकाले भन्दा पहिले 2 जना अध्यक्षहरूले भन्नु पर्यो कि कमरेड केपी ओली, कमरेड खड्गप्रसाद ओलीलाई सर्वसम्मत दलको नेता बनाउने कुरामा हाम्रो गम्भीर भूल भयो। आगामी दिनमा हामीले यो गर्ने छैनौँ भनेर, गलत मान्छे छानेकै कारणले यो ठाउँमा हामी पुग्यौं भनेर। र यो पनि भन्नु पर्यो कि राज्यका सबै अङ्गमा कमरेड केपी ओलीले एकलौटी नियुक्ति गरेर राज्यका सबै संयन्त्र कब्जा गर्दै गर्दा उहाँहरूले सैद्धान्तिक प्रश्न पनि उठाउनु भएन। संविधानले परिकल्पना गर्छ कि राज्यका महत्त्वपूर्ण पदहरूमा एउटै दल र एउटै समुदाय या एउटै लिङ्गको मान्छे हुनु हुँदैन भनेर। तर हाम्रो नेकपाले गर्छ कि एउटै गुटका मान्छेको भर्ती केन्द्र बनाउँछ। एउटै गुटका राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, मन्त्रीमण्डल, प्रदेशका प्रमुख, मुख्यमन्त्रीहरू, मन्त्री परिषदका सदस्यहरू, विभिन्न संवैधानिक निकायमा निर्वाचन आयोग, लोकसेवा लगायतका अख्तियार दुरुपयोग आयोग लगायतका तमाम ठाउँमा तिनका मान्छेहरू हुँदासम्म न्यायालयमा न्यायाधीशहरू लाइन लाएर प्रधान न्यायाधीशको लाइनमा उभ्याइएका पात्रहरू, यसरी एकै प्रकृतिका एउटै गुटमा बिलोङ्स गर्ने, विश्वास गर्ने मान्छेहरूलाई बनाउनु हुँदैन भन्ने कुरा सैद्धान्तिक रूपले राख्नु पर्थ्यो। यहाँ भागभण्डाको कुरा गरेर होइन भागभण्डा, हामी कुर्सी खोजेका होइनौँ, नेताहरूले यो भन्नुहुन्छ। यदि म भएको भए हो, शक्ति पृथकीकरणको सिद्धान्त राज्यका अङ्गमा मात्रै होइन, एउटा पार्टीलाई लोकतान्त्रिक ढङ्गले चलाउन चेक इन ब्यालेन्स जहाँ पनि चाहिन्छ, त्यसकारण तपाईँको एकलौटी चल्दैन, यहाँ निर्णय गरौँ। हामीले भए यसो भन्थ्यौँ। आज प्रधानमन्त्रीको असंवैधानिक कदमको प्यादा राष्ट्रपति विद्या भण्डारी हुनुको कारणै हो कि उहाँ लामो समय केपी ओली गुटको नेता हुनुहुन्थ्यो। इतिहासमा एउटा सेन्टिमेन्टमा उहाँ नेतृत्वमा आउनुभयो। यसको बारेमा म माथि केही आलोचनाहरू छ। म फेरि पनि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु, उहाँ राजनीतिमा उहाँको आगमन मदन भण्डारीको हत्यापछि नै भएको हो, सत्य कुरा। पुनरागमन हो भने पनि इतिहास सच्चाइ त्यही हो। जब उहाँलाई पुलकित बनाएर ल्याइयो, संरक्षित बनाएर ल्याइयो, एउटा गुटको पक्ष पोषण गर्दै ल्याइयो,
एउटा महिला सङ्घ भन्ने सङ्गठनको 18 वर्ष अध्यक्ष हुँदा उहाँलाई कहीँ लोकतान्त्रिक विधिबाट अनुमति दिनु परेन। राजेन्द्र दाई हामीहरूले नेतृत्व गरेको अखिलमा हामीले 2 वर्षमा सम्मेलन गरेर हलबाट निर्वाचित भएर आएको हामी। 18 वर्षसम्म एउटै मान्छेले एउटा राजनीतिक सङ्गठन प्राइभेट कम्पनी जसरी सञ्चालन गर्दा पनि कसैले प्रश्न गरेन। त्यस पछाडि जसलाई गुटले अत्यधिक संरक्षण गरेर ल्यायो त्यही गुटबाट नेता भएपछि उहाँले राष्ट्रको हिमाल पहाड तराईको बहुभाषाको बहुजातिको बहुसांस्कृतिको सबै दलको र साँचो अर्थमा नेपाली जनताको अभिभावक, कानुनको संविधानको संरक्षक, कानुनको परिपालक भएर आफूले एउटा उच्चो सगरमाथाभन्दा उच्चो व्यक्तित्व र अभिभावकत्व दिनुपर्ने व्यक्ति आज एउटा गुटको प्यादा बनेर हाम्रा सारा उपलब्धिहरूका माथि धावा बन्ने, संविधानका मर्ममाथि तुषारपात गर्ने र एक हिसाबले भन्ने हो भने संविधान च्यातचुत पारेर फाल्ने यो काममा शरीक महामहिम सम्माननीय राष्ट्रपति संस्था र व्यक्तिको हिसाबले कमरेड विद्या भण्डारी तपाईँ राष्ट्रको राष्ट्र प्रमुख हुन सक्नु भएन। आज पनि एउटा गुटको प्यादा हो तपाईलाई राजनीति गर्न मन छ भने म यही तपाईको छिमेकी जिल्लाबाट अर्को सन्देश पठाउन चाहन्छु कि अझै मौका छ। आउनु शीतल निवास छोडेर तपाईलाई अनुकूल ठाउँमा उठ्नुस्। तपाईसँग प्रतिस्पर्धा गर्न यदि निर्वाचन, आवधिक निर्वाचन या जुनसुकै निर्वाचन भयो भने हाम्रा सयौं परिवर्तनको पक्षमा, लोकतन्त्रको पक्षमा उभिने जनताका छोरीहरू तपाईसँग प्रतिस्पर्धा गर्छन्। त्यसकारण प्रधानमन्त्रीको कार्यालयको दर्ता चलानी शाखाको खर्दारको जस्तो व्यवहार राष्ट्रपतिको सच्चाइ होइन, त्यसका लागि आलोचना गरिएको हो। राष्ट्रपति राष्ट्रको हुनुपर्छ। 94 जना सांसदहरूले संसदको अधिवेशन माग गर्न, समावेदन गर्न जाँदा 6 घण्टासम्म चिठी दर्ता नगर्ने, प्रधानमन्त्रीको प्रस्ताव 15 मिनेटमा सहीसाब गरेर आउने न्यायिक भयो त महामहिमज्यू? संवैधानिक राष्ट्रपतिको भूमिका भयो त यो? धेरै मित्रहरूले भने जस्तै उहाँले त सरकारले भनेको काम मान्ने हो, आफैले केही गर्ने होइन। त्यसो भए पूर्ववर्ती सरकारले गरेका काम किन नमानेको त? तपाईको व्यवहारमा गुटको गन्ध आएन? त्यसकारण इतिहासमा जसरी तपाईँ त्यो ठाउँमा पुग्नुभयो त्यो पदको न्याय गर्नु भएन भन्ने हाम्रो ठम्माइयो। कमरेड केपी ओलीसँग आज पनि राजनीतिक मैदानमा छौँ। संसद विघटनको प्रस्तावलाई राष्ट्रपतिले स्वीकृत गरेपछि त्यसको विरुद्धमा खारेजीको लागि हामी सर्वोच्च अदालतमा पुगेका छौँ। न्यायिक हिसाबले, संवैधानिक हिसाबले सर्वोच्च अदालतमा बहस पैरवी भइरहेको छ। त्यहाँ यहाँहरूले पनि सुन्नु भएको छ बहस कसरी भएको छ भनेर। सामान्यतः फैसला कस्तो आउला हामी आकलन गर्न सक्छौँ। हो, आजको संवैधानिक प्रश्नको निरूपण त्यहाँबाट हुन्छ। तर हामी राजनीतिक आन्दोलनमा पनि छौँ। खड्गप्रसाद ओलीले पार्टीलाई आदि बनाएर टुक्राएर देशैभरि उहाँले समानान्तर सरकारको शक्ति प्रदर्शन गरिरहेको बखत अब जनताको न्यायालयमा, जनताको कठघरामा फेरि हामी आएका छौँ कि यो अन्याय हो, यो न्याय हो भन्ने कुरा तपाईँहरूले फैसला दिने बेला भएको छ। त्यसकारण न्यायालयको फैसलाले एउटा कुरा गर्नेछ, हामी संविधान र कानुनको बाटोमा कता जानेछौँ भनेर। तर जनताको न्यायालयले भन्ने छ कि तिमीहरूले उठाएको राजनीतिक विचार, दर्शन, कार्यक्रम, उद्देश्य, आकांक्षाका प्रति यही कुरा न्याय छ भनेर तपाईँहरूले हामीमाथि फैसला दिनुपर्नेछ।
यसैको अपिल गर्न, आफ्ना दलिल गर्न आज देशव्यापी रूपमा हामी यस्ता खालका सयौं कार्यक्रमका साथ हामी देशव्यापी रूपमा आएका छौँ। यहाँहरूले जुन खालको उपस्थिति, जुन खालको सङ्कल्प र देखाउनु भएको छ यसका प्रति म धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आज हामीले फरक बाटो हिँड्नु परेको छ। राजनीतिक क्रान्तिका सबै कार्यभार पुरा गरेका छौँ, अब हामी आर्थिक समृद्धिको बाटो हिँड्छौँ भनेर गरिएका आफ्ना सङ्कल्पबाट हामीलाई पछाडि फर्किन बाध्य बनाइएको छ। त्यसकारण पनि खड्गप्रसाद ओलीका स्टेपहरू, कदमहरू गलत हुन् भन्ने कुरा तपाईँहरूले साबित गरिदिनु पर्नेछ। यही बेला पनि म यही सङ्खुवा सभा आइसकेपछि मसँगै काम गरेका, विद्यार्थीमा काम गरेका कयौं साथीहरूलाई मैले भेट्ने अपेक्षा गरेको थिएँ, तर तपाईँहरूलाई देखिन। सायद कहीँ कतै हुनुहुन्छ होला। म आग्रह गर्न चाहन्छु, तपाईँ र हामी लडेको न्यायको झन्डा, तपाईँ र हामीले उठाएको न्यायको झन्डा यस्तो थिएन। अवसरवादको चङ्गुलमा नफस्नुहोस्, सच्चाइका साथ आउनुहोस्। किनभने आजको नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ हामी उभिएका छौँ यही हो मूल प्रभाव। कसैले फैसला देला या नदेला, जनताको कटकारामा जाँदा फैसला हामी माथि नै हुनेछ। यसको मतलब कानुनी हिसाबले हामी पाउँदै छैनौँ यसो भनेको होइन। निर्वाचन आयोगको 441 जनालाई चिन्छु भन्ने स्टेटमेन्टमा हामी 288 जना केन्द्रीय सदस्य भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा आजको मूल प्रभाव हो। पार्टीको आधिकारिकता यही हो, पार्टीको झन्डा यही हो, चिन्ह यही हो। तपाईँले अब अलमल गर्नुपर्ने छैन। त्यसकारण तपाईँहरू सही ठाउँमा उभिनुहोस्। सानातिना प्रलोभन छन् भने पनि थाती राख्नुहोस्। तपाईँ हामी लागेको आन्दोलनमा धेरै युवाहरू लागे। परिवर्तन, समृद्धिका सपना सायद तपाईँ अगुवा भइरहँदा तपाईँको आँखामा देखेका थिए। तपाईँले हजारौंका आँखामा सपना देख्नुहुन्छ भने तपाईँ माथि पनि देखेका छन्। त्यसकारण गलत कदम नउठाउनुहोस्। खड्गप्रसाद ओलीको चुनाव चिन्ह के होला? उनले चुनावमा 2/3 ल्याउलान् कि नल्याउलान्, उनको पार्टी रहला कि नरहला। आज कानुन त यति धर्मर भएको बेलामा तपाईँ 2 दिनको सत्ताको छारीमा हुनुहुन्छ भने तपाईँले त्यो छारी छोड्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। तपाईँ सही बाटोमा हुनुहुन्छ भने सत्ता हामीले निर्माण गर्ने कुरा हो, हामीले प्राप्त गर्ने कुरा हो र यो बाटोमा कमरेडहरू लाग्नको लागि आग्रह गर्छु। हाम्रा सारा जनप्रतिनिधिहरू एकातिर छन्, मन्त्रीहरू एकातिर छन्। त्यो पार्टीमा केही छैन, मामुली कुरा छ भन्नेहरूका लागि जनताले फेरि पनि भन्ने छन् कि एक पटक जनप्रतिनिधि चुनिँदैमा त्यो आजीवन प्राप्त गरेको फुली र वर्दी होइन। जब जनता र जनताको आकांक्षाका माथि खेलवाड गर्दै एउटा आफ्नो निज स्वार्थमा फसेर गइन्छ नि, त्यति बेला जनताले छोड्छन्, धेरै पटक छोडेका छन्। त्यसकारण मित्रहरूले आफूलाई सच्चाइका साथ नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूल प्रभावमा आउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। पूर्व एमाले मित्रहरूलाई केही कुरा अड लागिरहेको छ हामी कहाँ लाग्यौं भनेर। आज तपाईलाई फैसला गर्न गाह्रो भइरहेको छ, आफ्नो निर्णय दिन गाह्रो भइरहेको छ। कारण तपाईँ नक्कली नायकत्वको छारीमा पुग्नुभयो। सङ्घर्षले, मुद्दाले, परिणामले, विचारले हरेक मान्छेलाई नयाँ नायकको रूपमा खडा गर्छ। त्यसकारण खड्गप्रसाद ओली हाम्रो पार्टीमा
नेपाली राजनीतिमा उदाइका नक्कली नायक हुन् र उनी ढल्दैछन्, उनको नायकत्व ढल्दैछ। आज दुनियाँको पोलिटिक्समा यस्तै नक्कली नायकत्वहरू उदाएका थिए। अमेरिकामा डोनाल्ड ट्रम्प त ढलिसके, अब मोदी हुँदै ओलीसम्म ढल्न चाहिँ धेरै दिन छैन। त्यसकारण यस्ता नक्कली नायकहरूले जब आफ्नो वास्तविक कदहरू घटाउँदै गएका हुन्छन् अनि कागजका ठुला ठुला कद बनाएर, कदका प्रतिमा बनाएर नक्कली नायकत्वको प्रस्तुति गरिरहेका हुन्छन्। उनी महान राष्ट्रवादी, विकासवादी, यी सारा चिज हिजो अस्ति सुनेको होइन। खोइ त केरुङबाट काठमाडौँ आएको रेल, खोइ त प्रशान्त महासागरबाट कोशीमा आएको पानी जहाज, खोइ त घर घरको ग्यासको पाइपलाइन, खोइ त मुस्ताङतिर कि कहाँ हावामा बनाएको बिजुली, या काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका सहरहरूका मोनोरेल। हो यिनै कुराले होइन, हिजो चुनावपछि यिनै कुराले हामी नतमस्त भयौँ। चुनाव पछाडि हामी कमेडीमा नतमस्त छौँ। नागरिकले पनि आफ्नो नायकले के भन्छ भन्ने कुराको मूल्याङ्कन गर्नुपर्छ, कति आधारित कुरा भन्छ भन्ने कुरा मूल्याङ्कन गर्नुपर्छ। मैले सुन्दैछु धेरै नेताहरूले पनि भनिसक्नु भएको हो कि काम गर्न पाइन, त्यसकारण संसद विघटन गरे आदि इत्यादि। यो कुनै प्रमाणित गर्न नसक्ने कुरा, नक्कली कुरा बोलेको भन्ने कुरा अस्ति फेरि फागुन 3 गते आफ्नो 3 वर्षको कार्यकालको मूल्याङ्कनमा प्रधानमन्त्रीले 3 घण्टा गरेको भाषण के हो? सर्वोच्च अदालतमा जवाफ दिने, हामीलाई काम गर्न दिएन भनेर, अनि फेरि टेलिभिजनमा दिने 3 घण्टा मैले यति धेरै काम गरेँ भनेर। यो विरोधाभासपूर्ण कुरा सर्वोच्च अदालतको संवैधानिक इजलासमा त सुनाइ नहोला, तर जनताको न्यायिक इजलासमा सुनाइ हुनुपर्छ कि पर्दैन? एउटा निर्वाचन गर्नको लागि 25 देखि 35 अर्ब पैसा लाग्छ। 5 वर्षमा गर्ने निर्वाचन अहिले गर्न खोज्दैछौँ, तर सरकारले भन्छ कि, प्रधानमन्त्री भन्नुहुन्छ कि 55 अर्बको एमसिसी को बारेमा उहाँले यति ठुलो राजनीतिक सौदाबाजी गर्नुहुन्छ। त्यसकारण प्राथमिकता कहाँ हो भन्दा प्राथमिकता हावादारी कुरामा, नक्कली नायकत्वमा, सत्ता कब्जा गर्ने कुरामा र सत्ताबाट कहिल्यै ओर्लिनको लागि राज्यका सबै ठाउँ कब्जा गर्ने दिष्टता, कानुन हातमा लिने कुरा र यो सबै कुराका लागि उहाँले खडा गरेको एउटा नक्कली राष्ट्रवाद, नक्कली नायकत्व र यो नायकत्वलाई आज हामीले गर्ल्याम गुल्लुम ढाल्ने कुरा निश्चित भइसकेको छ। अबको 1 हप्ताभित्र आउने सर्वोच्चको फैसलाले हाम्रो राजनीतिक लडाई र कानुनी लडाईलाई एक हिसाबको निरूपण गर्छ, तर समाज रूपान्तरण गर्ने, समाजमा खराब प्रवृत्तिको विरुद्ध लड्ने राजनीतिको लडाईको सुरुवात त्यसपछि सुरु हुन्छ। त्यसकारण कमरेडहरूलाई भन्नुपर्ने मेरो सन्देश थियो कि खड्गप्रसाद ओली या विद्या भण्डारी एउटा व्यक्ति होइनन्, पात्र मात्रै होइनन्, यिनी नेपाली राजनीतिका डरलाग्दा प्रवृत्ति हुन्। अब बन्दै गरेको, पुनर्जागृत भएको, पुनर्गठित भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाली राजनीतिमा निर्णायक हिसाबले आउँदै गर्दा खड्गप्रसाद ओली र विद्या भण्डारी प्रवृत्ति नआउने कुराको सुनिश्चितता कसरी गर्नुहुन्छ? आज जनताले देशैभरि खोजेको विश्वास हो, हामी पात्र फेर्ने मात्रै होइन, प्रवृत्तिलाई पनि फेर्नेछौँ। खड्गप्रसाद ओली त ढिलो चाँडो ढलिसके। यो राजनीतिमा, यो समाजमा उनको नक्कली नायकत्व के थियो भन्ने कुरा त पर्दाफास भइसकेको छ। चाहे सर्वोच्चले संसद विघटनको प्रस्ताव सदर गरोस् या बदर गरोस्, खड्गप्रसाद ओली नेपाली राजनीतिमा ढलिसके। यो गाह्रो विषय होइन,
तर यसपछि हामी राजनीतिलाई कस्तो बनाउँछौँ? फेरि शेरबहादुर सहित मिलाएर अर्को खड्गप्रसाद ओली भागा 2 त्यही राजनीतिक प्रवृत्ति दोहोऱ्याउने हो भने जनताको बलिदानी, हाम्रो सङ्घर्ष, हाम्रो सपना, यी सबै कुराको मूल्य कसले तिर्ने हो? हरेक मान्छेको जिन्दगीको मूल्य छ, हरेक मान्छेको जवानीको मूल्य छ, हरेक मान्छेका सपनाको मूल्य छ, ती मान्छेले गर्ने मेहनतको पनि मूल्य छ। नेपालको राजनीतिका महत्त्वपूर्ण पात्रहरूले त्यो मूल्यलाई हामीले जीवनको रूपान्तरणमा हामी रूपान्तरित गरेर देखाउनेछौँ भनेर सङ्कल्प गर्नुपर्छ। यदि यस्तो भएन भने यही प्रवृत्ति दोहोऱ्याउने, भागा 2 अर्को प्रवृत्ति दोहोऱ्याउने र यस्तै गरी खड्गप्रसाद ओली हामीले नेपाली राजनीतिमा हाम्रो जीवनमा अरू 2-3 वटा बेहोर्दै जाने हो भने मलाई लाग्दैन कि हामी प्राकृतिक स्रोत र साधनले भरिपूर्ण भएको सङ्खुवा सभा, अघि हाम्रो पूर्व प्रधानमन्त्रीले भने जस्तै 100 मेगावाट बिजुलीको सम्भावना भएको साधन स्रोतले भरिपूर्ण सङ्खुवा सभा काठमाडौँबाट, केन्द्रबाट देखिन जसरी समय लाग्यो त्यसै गरी अब हामी हाम्रो जीवनमा उज्यालो आउनको लागि अरू 50 वर्ष या 100 वर्ष धकेलिँदैछौँ। ओलीको यो कदमले हामीलाई 50 वर्ष धकेल्दैछ। 62-63 मा हामी आन्दोलनमा लड्दै गर्दा हामी कलिलै युवा थियौँ। हामीसँग हाम्रो आँखामा सपना देख्ने साना किशोर किशोरीहरू थिए, 10-12 वर्षका, स्कुलमा पढ्दै गरेका भाइ बहिनीहरू, +2 मा पढ्दै गरेका साथीहरू, कलेज र विश्वविद्यालयमा पढ्दै गरेका हाम्रा मित्रहरू, जसलाई हामीले यो अन्तिम पटकको राजनीतिक लडाइँमा साथ दिनुस् भनेका। आज ती किशोर किशोरीहरू वयस्क भइसकेका छन्, तरुण भइसकेका छन्। +2 जेनेरेसन हामी जस्तै एउटा गरी खाने उमेर समूहको पुस्ता बनेको छ र तिनीहरूले देखेका सपना, यो राजनीतिक परिवर्तनले हाम्रा सबै राजनीतिक एजेन्डालाई सम्बोधन गर्नेछ। हामी सुख, समृद्धि, समुन्नतिको बाटो र प्रत्येक मान्छेले समाजमा आफ्नो सामर्थ्यले आफ्नो परिचय र पहिचान बनाउन सक्छौँ भन्ने सपना देखेका युवाहरूलाई आज फेरि उही ठाउँमा हामीले आह्वान गर्दैछौँ कि कालो ब्यानर राखेर प्रतिगमनका विरुद्ध लडौँ भने। यो दिनले यो पुस्ताको जिन्दगी, सक्रिय जिन्दगी 50 वर्ष हुँदैछ भने 50 वर्ष यो प्रतिगमनले हान्दैछ, निराशाको बादल छाउँदैछ। आज महामारी होस् या अरू तमाम खालका सङ्कटमा परेको नेपाल, यसबाट मुलुकलाई एउटा विश्वाससहित उठाएर हिँड्नुपर्ने, व्यवसायी साथीहरूको मनोबल उठाउनु पर्ने, गरी खाने वर्गलाई मेरो सरकार छ भनेर ढाडस दिनुपर्ने र हामी आफै सबैले होस्टेमा होइसे गरेर आफ्नो देश, आफ्नो समाज र समृद्धिका लागि आफै केही गर्नुपर्छ भनेर सङ्कल्प गर्नुपर्ने बेलामा हामी आज कित्ता काट भएर हाम्रा प्राथमिकता बदलेर बीच सडकमा यो हिउँद महिना बिताएका छौँ। यसले नेपाली राजनीतिमा हाम्रा नौजवान किशोरहरूमा, किशोरीहरूमा एउटा नयाँ खालको र असाध्यै सङ्कटपूर्ण र सकसग्रस्त एउटा सङ्कट र निराशा पैदा गरेको छ। यी युवालाई नेपाली राजनीतिले कसरी आशा जगाउँछ? आज पासपोर्ट बनाएर दुबई र कतारतिर, अरबका खाडीतिर जान खोजिरहेका युवाहरूलाई नयाँ सपना हामीले कसरी भर्ने? कलेज र विश्वविद्यालयमा पढ्दै गर्ने नौजवानहरूलाई हामी कसरी सपना भर्ने? र त्यो सपना तिमीले हाम्रो आँखामा होइन, आफ्नै आँखामा देख र आफै सङ्कल्प गर भनेर विश्वास कसरी दिने? आज हामी यो सङ्कटबाट गुज्रेका छौँ। त्यसैले पहिलो कदम ओलीले भनेका यी तमाम नक्कली कुराका पछाडि नलागौँ। हाम्रो नेताहरूले भने जस्तै कतिपय विश्वास गर्न लाग्दैन त्यस्ता कुरामा भने पनि त्यसका पछि नलाउँ। तर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा आज हामी जहाँ छौँ, कमरेड माधव नेपाल र कमरेड प्रचण्ड जहाँ हुनुहुन्छ
यो नेकपाको मूल राजनीतिक प्रवाह हो र उहाँहरू ओली तमाम कमजोरी भएको मान्छे र हाम्रा दुईटा नेता कमजोरी रहित मान्छे हुन् भनेर हामीले यो विश्वास पनि गरेका छैनौँ। उहाँहरू पनि कमजोरी सहितको मान्छे हो। आजको दिन आउनको लागि उहाँहरूका पनि थोरै धेरै कमजोरीहरू त्यहाँ मिसिएका छन्, तर हामी उहाँहरूलाई यसरी भन्न सक्छौँ कि तपाईँहरूका कमजोरी छन्, सच्याउने सङ्कल्प गरोस्। यहीँबाट देख्न सकिन्छ। तर अर्कोपट्टि मित्रहरूले जे सोच्नुहुन्छ बाले त्यही गर्नुहुन्छ, बाले जे गर्नुहुन्छ त्यो सत्य गर्नुहुन्छ भनेर एउटा एक प्रकारको यस्तो खालको बौलठीपनको विश्वासमा हिँडेको त्यो पुस्ता र त्यहाँका नौजवान साथीहरूलाई पनि फर्केर नेपाल कम्युनिस्ट पार्टी नेकपामा आउनको लागि आग्रह गर्छु। यो आन्दोलनलाई अझै उचाइमा पुर्याउँ, अझै सङ्गठित गरौँ, अझै पुनर्जागृत गरौँ। यो निर्णायक र अन्तिम लडाइँ प्रतिगमनलाई सच्याउने र लोकतन्त्र र संविधानलाई सही बाटोमा लाने एउटा अन्तिम प्रयास हो। र यस पछाडि जब संविधान लोकतन्त्र सही बाटोमा हिँड्नेछ, तपाईँ हामीले स्वतन्त्रतापूर्वक समाजमा प्रतिस्पर्धा गर्ने, आफूले केही गरी खाने एउटा वातावरण बनाउनेछौँ र हाम्रा समाजवाद या यो विभिन्नवादका सपना जे जति देखेका छौँ, यी सपना देख्नका लागि एउटा गतिलो कम्युनिस्ट पार्टी, एउटा असल कम्युनिस्ट पार्टी, एउटा जनताको कम्युनिस्ट पार्टी जसले श्रमजीवी वर्ग, गरी खाने वर्ग, मजदुर किसान वर्ग र मूलतः किसान वर्ग र बहुसङ्ख्यक नेपालीको त्यो वर्गको हितका लागि उसले बनाउने कार्यक्रम, उसका योजना, उसको सपना, उसको सङ्कल्पमा हामी हिँड्नेछौँ भन्ने कुराको प्रतिबद्धताका लागि सबैभन्दा पहिले असल पार्टी बनाउन हामीले हाम्रा नेताहरूलाई पनि दबाब दिउँ, आलोचना गरौँ, समर्थन गरौँ, दुईटै कुरा गरौँ। आलोचनाले मात्रै पनि पुग्दैन, समर्थन र साथ चाहिन्छ। जसले अन्तिमसम्म हिँड्ने साथ दिने सङ्कल्प गरेको छ, त्यो सँगै हिँड्दा कमीहरूमा अन्तरसङ्घर्षको माध्यमबाट रूपान्तरित हुने र गर्ने दुईटै प्रक्रिया जारी रहनेछ। त्यसकारण यहाँहरू शीर्ष नेता कमरेडहरू भोलिको प्रशिक्षणका लागि हुनुहुन्छ। धेरै कुरा कमरेडहरूले नै भोलि नै बताउनु हुनेछ। त्यसकारण म यहाँहरूले आज यो साँझै पर्न लागिसक्यो र पनि यहाँहरूले सुनिदिनु भयो। यहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। आज एउटा निर्णय अन्तिम लडाइँमा छौँ, धेरै कुरा भन्नै पर्दैन, बुद्धिमानीलाई इसारा काट्ने हुन्छ भने जस्तै आज नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ बहुमत छ, यही हो पार्टीको आधिकारिकता। जोसँग बहुमत छैन उसँग एउटा स्वतन्त्र पार्टी बनाउने पनि हैसियत छैन। त्यसकारण यो सरकार, यो सत्ता त ढल्दैछ। यस पछाडिको एउटा राम्रो प्रभावकारी पार्टी बनाउने अभियानमा तपाईँ जानुहुनुहुन्छ। अब एकपटक यही झन्डा मुनि गोलबन्द हुन फेरि पनि आग्रह गर्न चाहन्छु र धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।